कोरियन भाषा क्लासको युट्युब च्यानल तपाईँलाई स्वागत छ साथीहरू। यो कोरियन भाषा क्लासको युट्युब च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। इपिएस टपिकसँग सम्बन्धित भिडियोजहरूको लागि तपाईँले यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। पक्कै पनि तपाईँलाई यो च्यानलबाट धेरै सहयोग मिल्न सक्छ। यदि तपाईँ कोरियन भाषा तयार गर्दै हुनुहुन्छ भने, तयारीमा हुनुहुन्छ भने, पक्कै पनि तपाईँलाई कोरियन भाषा क्लास भन्ने युट्युब च्यानलले तपाईँलाई धेरै नै हेल्प गर्न सक्छ। आज यो भिडियोमा के छ भने नि साथीहरू, इपिएस पास गर्न जान्नै पर्ने सूत्र, भिएसटी पढ्नुहुन्छ नि, यो भिएसटी, यो यसको पार्ट वानमा हो, यो पार्ट वान छ। यो जान्नै पर्ने धेरै छ भिएसटीहरू त हामीसँग, होइन 200-300 नै होला, त्यसमाथि यो पार्ट पार्ट नै राखेको छ। यो फर्स्ट पार्ट हेरौँ त हामी, ल एकदम सजिलो देखिने जाउँ हतार नगरिकन, है त। एक नम्बरमा भिएसटी प्लस बनिदा अथवा सुम्निदा, यो कुरा हेर्नुहोस्, यो कुरा एकदमै पहिले नै पढ्नुहुन्छ तपाईँ, भिएसटी प्लस बनिदा अनि सुम्निदा, यसको मिनिङ चाहिँ नेपालीमा छ, छु, छौ, छिन, नु हुनुहुन्छ, होइन, यस्तो हो यसको मिनिङ चाहिँ, होइन, भिएसटी अथवा बनिदा अथवा सुम्निदा प्रयोग गरिन्छ यसमा। यो कुरा विचार गर्नुहुन्छ तपाईँले, है। जस्तै एउटा इक्जाम्पल छ, के छ यहाँ, इगल सुन, होइन, कम्प्युथ इम्निदा भनेको यो कम्प्युटर हो, होइन, इगसुन कम्प्युथ इम्निदा, बुझ्नुभयो भएन यो, होइन, यो बनिदा, बुझ्नुभयो भएन, यसरी बनिदा लागेर बनेको छ, यो कम्प्युटर हो, होइन, छुछौँ भन्दा पनि हो पनि एउटै कुरा हो, होइन, यो कुरा तपाईँले बुझ्नुभयो होला, यो कम्प्युटर हो भन्दा यहाँ बनिदा लागेर बनेको छ, इगसुन कम्प्युथ इम्निदा भनेको छ। एक नम्बर हेर्नुभयो तपाईँले। फेरि एक नम्बरको अर्को हेर्नुहोस्, यहाँनिर सुम्निदा प्रयोग भएको छ, यहाँनिर जस्तै छनुन भनेको म, हेर्नुहोस् है यहाँ, मेइल आछिमे, बुझ्नुहुन्छ नि, होइन, उयु ग्वा पाङुल मक सुम्निदा भनेको म प्रत्येक दिन बिहान, होइन, प्रत्येक बिहान चाहिँ दुध र पाउरोटी मक सुम्निदा भनेको खान्छु, होइन, बुझ्नुहुन्छ, बुझ्नुहुन्न यो कुरा, यहाँनिर सुम्निदा प्रयोग भएको छ, बुझ्नु, छनुन मैल आचिमे उयु ग्वा, होइन, यहाँनिर मैले उच्चारण पनि लेखेको छ, पाङुल मक सुम्निदा, होइन, यो कुरा तपाईँले पाङ भनेको बुझिहाल्नुहुन्छ तपाईँ, पाउरोटी हो, उयु भनेको दुध हो, होइन, बुझिहाल्नुहुन्छ तपाईँ, यो कुरा एकदम सजिलो छ, यो कुरा तपाईँले पज गरेर हेर्नुहोस्, सिक्नुहोस्, एकदम सजिलो छ यो कुरा। यो बनिदा र सुम्निदा त एकदमै महत्त्वपूर्ण छ। योभन्दा अघिल्लो इक्जाम्पल बनिदा थियो, यो कम्प्युटर हो भन्दा यहाँनिर मक सुम्निदा आएको छ, बुझिहाल्नुहुन्छ तपाईँले, यो कुरा तपाईँले बुझ्नुभयो होला सायद। अब तपाईँलाई म प्रत्येक दिन बिहान दुध र पाउरोटी खान्छु भन्दा तपाईँलाई भन्न पनि आयो, बुझ्नुभयो भएन, बुझ्नुभयो। अब हामी नम्बर दुईतिर जान्छौँ, है त। दुईमा भिएसटी प्लस बनिका अथवा सुम्निका प्रयोग गर्न सकिन्छ यसमा, होइन, बुझ्नुभयो भएन, यो कुरा तपाईँले बुझिहाल्नुहुन्छ, होइन। जस्तै हेर्नुहोस् यहाँनिर एउटा इक्जाम्पल छ, इगसुन मुअत इम्निका, होइन, यो के हो भनेको छ यहाँनिर, बुझ्नुभयो भएन, यसरी बनिका लागेर बनेको छ यो कुरा, बुझ्नुहुन्छ होला, यो के हो भन्दा, इगसुन मुअत इम्निका, होइन, यसरी यो के हो भनेर मैले उदाहरण दिएर इक्जाम्पल्स दिएको छ। अर्को हेर्नुहोस् यहाँनिर बनिका सुम्निका प्रयोग गरेर, सुम्निका प्रयोग गरेर बनेको छ यहाँनिर, जस्तै यहाँनिर अफिसभित्र को हुनुहुन्छ भन्दा, सामुसिल आने नुगु इसुम्निका, होइन, यसरी अफिसभित्र को हुनुहुन्छ भन्दा यसरी तपाईँले पढ्नुपर्ने हुन्छ। मैले यहाँनिर तपाईँ यो पढ्न सक्नुहुन्न भने यहाँ तलतिर यसको उच्चारण सामुसिल आने नुगु इसुम्निका यसरी मैले राखिदिएको छ, उच्चारण पनि तपाईँलाई एकदम सजिलो होस् भनेर नै राखिदिएको छ, है, बुझ्दै हुनुहुन्छ नि, होइन साथीहरू। तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट्समा, म यहाँदेखि हेर्दैछु, नेपाल बाहिरबाट पनि त हेर्न सक्नुहुन्छ नि, होइन, नेपालबाट, नेपाल बाहिरबाट, होइन, होइन, कतिपय विदेशमा हुनुहुन्छ नि, होइन, उहाँहरूले पनि हेर्दै हुनुहुन्छ, पक्कै पनि तपाईँलाई हेल्प हुन्छ है जस्तो लाग्छ मलाई, पक्कै हेल्प भइ पनि रहेछ जस्तो लाग्छ हेर्दै हुनुहुन्छ भने। तिनतिर जाउँ है त, ल। तिन नम्बरमा भिएसटी प्लस यहाँ सेयो उसेयो भनेको नु होस्, होइन,
नहोस् यस्तो गर्नुहोस् भन्ने जस्तो हुन्छ यसको चाहिँ मिनिङ। सेयो उसेयो भन्यो भने चाहिँ कुनै पनि कुरा गर्नुहोस् जानुहोस् खानुहोस् नुहोस् भनेको बुझिहाल्नु छैन होइन। एक्जाम्पल हेर्नुहोस् न यहाँनिर के छ, या आन्याङ हे खासै हो भनेको राम्ररी जानुहोस्, या नुहोस् आएन त बुझ्नु भयो भएन त यहाँनिर बुझ्नुहुन्छ होइन। यो सेयो उसे सेयो लागेको हेर्नु पनि होइन यहाँनिर होइन, आन्याङी खासै हो भनेको राम्ररी जानुहोस् भनेको है त। अर्को इक्जाम्पल हेर्नुहोस् यहाँनिर जस्तै हात धोएपछि खाना खानुहोस् भन्दाखेरि चाहिँ के छ, सोनुल बुझ्नुहुन्छ नि सिसुन हुए फाबुल मगुसेयो होइन बुझ्नुहुन्छ नि होइन। सोनुल सिसुन हुए फाबुल मगुसेयो भनेको चाहिँ हात धोएपछि खाना खानुहोस् भनेको यहाँनिर। अघि हामीले योभन्दा अगाडिको पार्टमा हामीले हुए भनेको चाहिँ पछि भनेर पढाएको छौँ नि त हामीले होइन। हात धोएपछि खाना खानुहोस् भन्दा सोनुल यहाँ लेखिदिएको छ मैले सी सुन होइन हुए फाबुल मगुसेयो होइन, यसरी उसेयो लागेर पनि तपाईँले यो सेन्टेन्स भनेको हेर्नुभयो होइन। सेयो उसेयो भनेको खानुहोस् जानुहोस् भन्दाखेरि हामी सेयो उसेयो भन्नुपर्छ है त, यो फर्ममा बोल्नुपर्छ। बिएसटी यो सूत्र हो क्या एउटा, यो चाहिँ हामी अगाडि बढौँ है त। चार नम्बरमा है त, चार नम्बर बिएसटी प्लस बसिदा अथवा उपसिदा भनेको औँ। औँ भनेको फेरि बुझ्नुहुन्न होला, कुनै पनि कुरा गरौँ खाउँ खेलौँ नाचौँ भन्ने अर्थमा का, इङ्ग्लिसमा लेट्स भन्ने हुन्छ नि होइन, जाउँ भन्दा लेट्स गो हुन्छ नि, त्यस्तै औँ भनेको यो त्यस्तै हो। यो हामी यहाँ बसिदा उपसिदाको कुरा गर्छौँ। यसको उदाहरण हेर्नुहोस् है त ल होइन, उदाहरण हेर्दाखेरि तपाईँ के छ नेपालीमा, मेहनत गरी अध्ययन गरौँ भन्दाखेरि यहाँनिर के छ, यलसिम ही खोङबु हाफसिदा भनेको मेहनत गरी अध्ययन गरौँ भन्ने अर्थ हुन्छ है त, बुझ्नु भयो भएन। यलसिमी खङ्गु हाफसिदा भनेको चाहिँ मेहनत गरी अध्ययन गरौँ औँ भएन त, बुझ्नु भयो होइन। यहाँनिर बुझ्नुहुन्छ नि होइन, बसिदा प्रयोग भएको बुझिहाल्नुहुन्छ तपाईँ, यसरी बुझ्नुहुन्छ है त। अर्को इक्जाम्पल हेरौँ, अर्को इक्जाम्पल भनेको के छ यहाँनिर, थोसोग्वान ए होइन, थोसोग्वान भने के हो, पुस्तकालय लाइब्रेरी होइन, थोसोग्वान ए खास सिनमिनुल इल्गुप्सिदा भनेको पुस्तकालय लाइब्रेरीमा चाहिँ गएर सिनमुल भनेको पत्रिका पढौँ होइन, बुझ्नुहुन्छ नि तपाईँहरू होइन, सिनमुन होइन सिनमुनुल हुन्छ है यो उच्चारण चाहिँ, यहाँनिर उल आएपछि भनेपछि के छ यहाँनिर, थोस ग्वाने खास सिनमुनुल इल्गुप्सिदा भनेको पुस्तकालयमा गएर पत्रिका पढौँ औँ भएन त, पुस्तकालयमा गएर पत्रिका पढौँ भन्दाखेरि यहाँनिर बुझिहाल्नुहुन्छ तपाईँहरू। बसिदा उपसिदा यसरी प्रयोग भएको छ यहाँनिर होइन, उपसिदा प्रयोग भएको छ यो कुरा तपाईँले बसिदा उपसिदाको तपाईँले इक्जाम्पल्स पनि हेर्नुभयो, औँ भन्ने अर्थ चाहिँ यसको हुन्छ होइन। अब पाँच नम्बरमा जाउँ है त, पाँच नम्बरमा भिएसटी प्लस लकायो अथवा उल्कायो होइन, यसरी हामी यसलाई पढ्छौँ यसरी घोक्छौँ पनि, भिएसटी एकदमै धेरै महत्त्वपूर्ण हुन्छ है होइन। औँ त अथवा औँ कि भन्ने अर्थ आउँछ कि यसको, यस्तो गरौँ त भन्ने अर्थ आउँछ कि, बुझ्नु भएन, औँ त यस्तो गरौँ त खाउँ त जाउँ त नाचौँ त खेलौँ कि घुमौँ कि हेरौँ कि भन्ने कुरामा यसरी लकायो उल्काएको प्रयोग हुन्छ। यो कुरालाई मैले इक्जाम्पल दिएको छु यहाँनिर, जस्तै यहाँनिर बाहिरतिर घुम्न जाउँ कि भन्दाखेरि चाहिँ यहाँनिर के छ, फाकुरो नल्ला खालकायो हुन्छ क्या यहाँनिर, फाकुरो नल्ला खालकायो भनेको बाहिरतिर घुम्न जाउँ कि भन्ने अर्थ हुन्छ यसको, बुझ्नु भयो, बुझ्नुहुन्छ नि है। अर्को पाँचको फेरि अर्कोमा जाउँ है त, इक्जाम्पल्समा हेरौँ, जस्तै यहाँनिर के खाउँ त भन्ने नेपालीमा छ, यहाँनिर के छ, म भनेको के होइन, मगुल कायो के खाउँ त होइन, यसरी म मगुल कायो भनेको के खाउँ त होइन, बुझ्नुभयो नि यहाँनिर उल्कायो प्रयोग भएको बुझिहाल्नुहुन्छ होइन। मक्ता भनेको खानु हो, त्यही भएर मगुल्कायो भनेको होइन, म मगुल्कायो भनेको के खाउँ त खाउँ त भन्ने अर्थ आउँछ कि होइन, के खाउँ त होइन के खाउँ त भन्ने भनिन्छ नि हामी नेपालीमा पनि, त्यो खालको भन्नुको लागि चाहिँ हामी लकायो उल्कायो केही गरौँ त केही खाउँ कि जाउँ कि
होइन गरौँ कि भन्ने अर्थमा हामी लगायो उल्कायो प्रयोग गर्नुपर्छ. तपाईँले यो भिएसटीहरू एकदमै बढी नै या तपाईँले भिएसटीहरू बुझ्नुभयो भने मात्र राम्ररी तपाईँ यो कोरियन भाषा बुझ्नुहुन्छ. भिएसटी नै बुझ्नु भएन भने भिएसटी प्लस पछाडि आएको सूत्रहरू फर्मुला हो कि एक तरिकाको, यो तपाईँको स्ट्रक्चर बुझ्नुपर्छ क्या. यो एउटा स्पोकन को लागि पनि तपाईँले यो बुझ्नुपर्छ, अब अनि राइटिङ लिसनिङको लागि पनि बुझ्नै पर्छ, रिडिङको सबैको लागि भिएसटी इम्पोर्टेन्ट नै छ. यो कुरा तपाईँले जबसम्म तपाईँले यो स्ट्रक्चर्स बुझ्नु भएन तबसम्म तपाईँले के भन्न खोजेको भन्ने कुरा बुझ्नै हुन्न. यो कुरा होइन एकदम इम्पोर्टेन्ट छ. यो पार्टमा यति नै हो यो भिएसटी. फेरि हामी अब धेरैवटा पार्ट छ भिएसटीको त, हामी अर्को पार्टमा हामी भेट्छौँ है. त तपाईँले कोरियन भाषा क्लास सँगै रहनुहोला. कमेन्ट्स गर्नु न, कमेन्ट गर्नुहोस्. तपाईँलाई म फाइलहरू त्यस्तै ढिलो भयो छिटो एकदम तयारी गर्दै हुन्छ नि, मोडल क्वेसन्सहरू म पठाइदिन्छु तपाईँलाई, फिडब्याक सहितको एन्सर कीहरू पनि छ, तपाईँलाई म पठाइदिन्छु. कमेन्ट्स गर्नुहोस् होइन, कमेन्ट्समा त्यहाँ इमेलहरू छोड्दा पनि हुन्छ तपाईँले है. त हामी अर्को भिडियोमा छिट्टै भेट्छौँ. थ्याङ्क यू.